दर्शक महानुभावहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्मत 2079 साल असार 2 गते, ईस्वी सम्मत 2022 जुन 16 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के भइरहेको छ। काठमाडौँका मेयर बालेन शाहले ठूला निर्णय लिएका छन् र साथमा उनले केही विवादहरू फेरि पनि उठाएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी सँगै केही राजनीतिज्ञ खबरसँगै शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी महत्त्वपूर्ण जानकारी सँगै देशभर कहाँ के भइरहेको छ। आजबाट नेपाल सरकारले के ठूला निर्णयहरू गरेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। एसपीपी बारेमा संसदमा एकै स्वर, शक्ति राष्ट्रको सामरिक स्वार्थ स्वीकारिँदैन। नेपाली सेनाले भन्यो एसपीपी सम्झौता गरेका छैनौं। अमेरिकाले भन्यो एसपीपीमा सहभागी हुन नेपालले दिएको आवेदन 3 वर्ष अघि नै स्वीकृत भइसक्यो। लुम्बिनीको बजेट 43 अर्ब 66 करोड 57 लाख। सुदूरपश्चिम सरकारले ल्यायो 36 अर्ब 74 करोडको बजेट। बागमती प्रदेशको बजेट 70 अर्ब 93 करोड। कर्णाली प्रदेशले ल्यायो 33 अर्बको बजेट। गण्डकीको बजेट 35 अर्ब 90 करोड रुपैयाँ। मधेस सरकारको बजेट 46 अर्ब 88 करोड। प्रदेश एकले ल्यायो 39 अर्ब 73 करोड 83 लाखको बजेट। वाम एकताका लागि घनश्याम भुसालको 5 सूत्र। 2080 को साउनदेखि एमसीसी परियोजनाको निर्माण थाल्ने समझदारी। मन्त्री हेरफेरको निर्णय एकीकृत समाजवादीमा अनुमोदन। गठबन्धन जोगाउन पहल गर्ने। अदालतको आदेशले कालो सूचीमा ठेकेदार कारवाही गर्न सकिएन भन्दै मन्त्री यादवको भनाई। हिमालय टिभीका पत्रकारलाई बालेन शाहले गरे दुर्व्यवहार। सरकारले स्वास्थ्य विज्ञ प्रतिष्ठान खारेज गर्ने। स्वास्थ्य मन्त्री खतिवडाको चुनौती। 24 लाख कोरोना खोप बेपत्ता भएको पुष्टि गर्नुहोस्। प्रधानमन्त्रीलाई राप्रपाको ज्ञापन पत्र। प्रदेश खारेज गरियोस्। निर्वाचन क्षेत्र पूर्वाधारका नाममा प्रदेश सांसदलाई जनै 1 करोड रक्सी ब्रान्डिङ गर्ने योजना। पुराना जहाज किन्न पाउने अवधि 5 वर्ष घटाउने सरकारको घोषणा। काठमाडौँ जनकपुर रुटमा श्री एयरलाइन्सले पुनः सुरु गरे उडान। हामीले कमजोरी सुधार्नुपर्छ, प्रशिक्षक अल्मुताइरीको भनाई। एसपीपी सम्झौतामा पछि हटे शेरबहादुर देउबा। एसपीपी बारेमा सरकारको जवाब प्रस्ताव आएको छैन। सरकारलाई बदनाम गराउने खेल भयो। संसद विघटन क्षम्य हुँदैन भन्दै घनश्याम भुसालले भने। संसदमा मन्त्री आलेको प्रष्टीकरण। सलमानको टिमका कलाकारको मुद्दाले कन्सर्ट रोकियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 25 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। लुम्बिनीकी स्वास्थ्य राज्य मन्त्री ओली अस्पताल भर्ना। राजेन्द्र लिङदेनको प्रस्ताव। एसपीपी रोक्न स्वतन्त्र चुनावी गठन गरौं। एसपीपी बारेमा गगन थापाले मागे प्रधानमन्त्रीकै जवाफ। एसपीपी सैन्य सहयोग होइन, नेपालीसँग कुनै पनि सामरिक गठबन्धन छैन भन्दै अमेरिकी दूतावासको भनाई। मनोज पाण्डे विरुद्ध अभियोग पत्रमा 5 जनाको बयान। महानगरले नागरिकबाट आएका सुझाव बजेट नीति तथा कार्यक्रममा समेट्ने प्रयास गर्नेछौं भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। लुम्बिनी सरकारले बनाए स्वास्थ्य राज्य मन्त्री विमला ओलीमाथि छानबिन गर्ने कार्यदल गठन। अब सुन्नुहोस् पुरा समाचार। नेपाली सेनाले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी कुनै पनि सम्झौता नगरेको स्पष्ट पारेको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति निकालेर एसपीपी सम्बन्धी सञ्चार माध्यममा आएका समाचारमा आफ्नो ध्यानाकर्षण भएको बताएको छ। एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रयास समेत नगरेको दावी गरेको छ। नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति नेपालको विशिष्ट भूराजनैतिक अवस्थित एवं सामरिक संवेदनशीलतामा प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक समझदारी भविष्यमा कोही कसैसँग पनि गर्न नहुनेमा सेना सदैव स्पष्ट रहेको समेत विज्ञप्तिमा लेखिएको छ। समाचार संकलनका लागि टेकु स्थित फोहोर संकलन केन्द्रमा पुगेका हिमालय टेलिभिजनका पत्रकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दुर्व्यवहार गरेका छन्। समाचार संकलनका लागि टेकु स्थित वातावरण विभाग पुगेका हिमालय टेलिभिजनका पत्रकार प्रिन्स मिश्र र क्यामेरा पर्सन अभिष्ट लामालाई शाहले धम्की दिँदै फोहोर व्यवस्थापन सम्बन्धी खिचेको भिडियो मेटाउन र समाचार संकलनमा पुगेका पत्रकारलाई केन्द्रबाट बाहिर निकाल्न लगाएको हिमालय टेलिभिजनले जनाएको छ। महानगरपालिकाले डम्पिङ साइटबाट सञ्चालन गर्ने ग्यास प्लान्ट र फोहोरको अवस्था बारेमा समाचार संकलनका लागि हिमालय टेलिभिजनका पत्रकार दिउँसो 1 बजे त्यहाँ पुगेका थिए। यसैबीच नेपाल पत्रकार महासंघले विज्ञप्ति निकालेर पत्रकारलाई मेयर शाहले दुर्व्यवहार गरेको घटनाप्रति ध्यानाकर्षण भएको समेत जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वतन्त्र चुनावी सरकार गठनको प्रस्ताव गरेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले परराष्ट्र नीतिमा असन्तुलन हुने कार्य हुन नदिन स्वतन्त्र सरकार गठन गर्नुपर्ने समेत आवश्यकता औल्याएका छन्। विशेष गरी एसपीपी रोक्न स्वतन्त्र चुनावी सरकार गठन गरौँ भन्दै राजेन्द्र लिङदेनले प्रस्ताव राखेका छन्। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओली लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएकी छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्रबहादुर ढकालका अनुसार राज्यमन्त्री ओली मंगलबार राति 1 बजीतिर बेहोस अवस्थामा अस्पतालमा आएकी थिइन् भने उनको मेडिकल विभागका फिजिसियनहरूले चेक जाँच गर्दा रक्तचाप बढी र सुगरको मात्रा पनि बढिएको देखिएको मेसु ढकालले जानकारी दिनुभएको छ। ओलीलाई क्याबिनमा भर्ना गरेर उपचार भइरहेको उनले बताएका छन् र रगत लगायत अन्य जाँचको रिपोर्ट आउन भन्ने बाँकी रहेको र स्वास्थ्य अवस्था स्थिर रहेको डाक्टर ढकालले बताएका छन्। दर्शक महानुभावहरू, मंगलबार बिहान दाङको तुलसीपुरमा एक महिला र बालिकालाई अभद्र व्यवहार गरेको आरोपमा पक्राउ परेकी ओलीलाई प्रहरीले मंगलबार राति बुटवल पुर्याएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बलिउड अभिनेता सलमान खानको काठमाडौँ कन्सर्ट स्थगित भएको विषयमा संसदमा प्रष्टीकरण दिएका छन्। पर्यटन प्रवर्धन गर्न नेपाली कलाकारलाई प्रयोग नगरी किन सलमान खानलाई ल्याउनु परेको भन्दै कंग्रेस सांसद पार्वती डीसी चौधरीले आलेलाई प्रश्न गरेकी थिइन्। जवाफमा मन्त्री आलेले सलमानको कन्सर्ट मन्त्रालयले नभई निजी क्षेत्रले आयोजना गरेको र बढीभन्दा बढी पर्यटक ल्याउने उद्देश्य रहेको आयोजकले भनेकाले सहजीकरण गरिदिएको समेत उनले बताएका छन्। सलमानको टिममा आउने कलाकार मुद्दा मामिलामा मुछिएका कारण अदालतको आदेशमा उनीहरू आउन नसक्ने भएकाले कन्सर्ट ढिलो भएको भनी मन्त्री आलेले समेत जवाफ दिएका छन्। सरकारले अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सम्झौताका लागि अमेरिकाले प्रस्ताव नगरेको बताएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले नेपालले पनि एसपीपी माग नगरेको बताएका छन् र साथमा नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामका लागि इन्भाइट गरेको छैन, प्रस्ताव पनि गरेको छैन, प्रस्ताव राखेको छैन, हामी कहाँ प्रस्ताव पनि आएको छैन। यो कुरा गलत हो, झुटो हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्रै हो भन्दै बताइएको छ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नियमन गर्न अब एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐन ल्याउने भएको छ। मन्त्रालयको विनियोजित बजेट शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन सम्बन्धी मस्यौदा तयार भइसकेको समेत बताएका छन्। सबै सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अब सरकारले एउटै ऐनबाट चलाउने भएको छ भने एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐन सम्बन्धी मस्यौदा तयार भइसकेको छ। अब सबै प्रतिष्ठानमा भिसी रहेर झन्झट हुने भन्दा पनि एउटा भिसी राखेर छाता ऐन ल्याएर सबै प्रतिष्ठानलाई सञ्चालन गर्ने गरी मस्यौदा तयार भएको छ, त्यसलाई अन्तिम रूप दिन बाँकी छ भन्दै मन्त्री खतिवडाले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नागरिकहरूबाट आएका सुझावहरू बजेट नीति तथा कार्यक्रममा समेट्न प्रयास गरिने बताएका छन्। बुधबार राजस्व परामर्श समितिले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै बालेनले टोल स्तरका नागरिकहरूबाट आएका सुझावलाई बजेट नीति तथा कार्यक्रममा समेट्ने प्रयास गर्ने भनेका सचिवालयले जनाएको छ। निर्वाचित हुने बित्तिकै नीति तथा कार्यक्रम तयार गर्नुपर्ने समय भयो। बालेनले भने छलफल र अन्तर्क्रियालाई व्यापक गर्न सकिएन, अहिले छलफल भएका जति विषयलाई अहिले नै समावेश गर्ने प्रयास गर्छौं भन्दै बालेन शाहले भनेका छन्। 8 वर्ष अघि किशोरीलाई बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन तथा अवसार पसारको अभियोग लगाउँदै काठमाडौँ सरकारी वकिल कार्यालयले बुधबार दर्ता गरेको मुद्दामा 5 जनाको बयानलाई मुख्य आधार बनाइएको छ। मोडेल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक पाण्डेले 8 वर्ष अघि मिस ग्लोबल इन्टरनेसनलमा भाग लिएकी 16 वर्षीय किशोरीलाई आमा बुवाको अनुमति बिना एउटा ठाउँ भनी अर्को ठाउँ बोलाएर बलात्कार गरेको र अरूलाई समेत बलात्कार गर्न लगाएको भन्दै सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। मनोज कुमार जैसी समेत भनिने पाण्डेलाई सरकारी वकिलले 10 देखि 15 वर्ष कैद सजाय र 50,000 देखि 1 लाख रुपियाँसम्म क्षतिपूर्ति माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। उक्त मुद्दामा 5 जनाको बयानलाई मुख्य प्रमाणको रूपमा समेत लिएको छ। ती 5 जनामा पूर्व मिस नेपाल मालविका सुब्बा र फोटोग्राफर श्रीधर पौडेल सहित 3 जना चिकित्सक रहेका छन्। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 42 अर्ब 43 करोड 57 लाख रुपैयाँको बजेट ल्याएको छ।
कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनलाई प्राथमिकतामा राखेर आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले बुधबारको प्रदेश सभा बैठकमा उक्त बजेट सार्वजनिक गरेका हुन्। आगामी आर्थिक वर्षको बजेट मध्ये चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार रुपैयाँ 31.26% र पुँजीगत खर्चतर्फ 24 अर्ब 47 करोड 70 लाख 48 हजार रुपैयाँ 57.41% समेत रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोडको बजेट सार्वजनिक गरेको छ। बुधबारको प्रदेशसभा बैठकमा आर्थिक मामिला मन्त्री प्रकाश रावलले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै 36 अर्ब 74 करोड बराबरको विनियोजन गरेको जानकारी समेत दिएका छन्। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 70 अर्ब 93 करोड 92 लाख रुपियाँको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा करिब 13 अर्ब रुपैयाँ बढी रहेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले कुल बजेट 97 अर्ब 72 करोड 9 लाख 26 हजार रुपैयाँ राखेको थियो। प्रदेश सभाको बुधबारको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जम्मर कटिलले प्रस्तुत गरेको बजेट अनुसार चालुतर्फ कुल बजेटको 27% अर्थात् 19 अर्ब 2 करोड 41 लाख रुपैयाँ, पुँजीगत तर्फ 58% अर्थात् 41 अर्ब 56 करोड 24 लाख, वित्तीय हस्तान्तरणतर्फ 11.77% अर्थात् 8 अर्ब 35 करोड 37 लाख रुपैयाँ र वित्तीय व्यवस्थातर्फ 8.81% अर्थात् 2 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। कर्णाली सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमा पुँजीगत तर्फ 19 अर्ब 43 करोड 5 लाख 24 हजार रुपैयाँ विनियोजन गरिएको छ भने यो कुल बजेटको 59.58% हो। यस्तै चालुतर्फ 9 अर्ब 16 करोड 79 लाख 10 हजार रहेको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बरालले चालुतर्फ 13 अर्ब 26 करोड 88 लाख र पुँजीगत तर्फ 22 अर्ब 14 करोड रुपैयाँको बजेट बुधबार प्रदेश सभामा पेश गरेका हुन्। चालु आर्थिक वर्षमा भन्दा करिब 6 अर्ब बढी बजेट ल्याएका गण्डकी प्रदेश सरकारले वित्तीय व्यवस्थातर्फ 50 करोड, स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 11 करोड रुपैयाँ समेत रहेको छ। मधेस सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि रु 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपैयाँको बजेट ल्याएको छ। बुधबार प्रदेश सभामा अर्थमन्त्री शैलेन्द्र शाहले बजेट प्रस्तुत गरेका छन् भने उनले चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार र पुँजीगत तर्फ 25 अर्ब 82 करोड 20 लाख 95 हजार विनियोजन गरेको जानकारी समेत दिएका छन्। यस्तै वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख 56 हजार 200 रुपैयाँको बजेट विनियोजन गरिएको छ भने प्रदेश सभा निर्वाचन क्षेत्र विकासका लागि कार्यक्रम आगामी आर्थिक वर्ष 2 अर्ब 35 करोड बजेट विनियोजन समेत गरिएको छ। प्रादेशिक सरकारले आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ बजेट प्रस्तुत गरेको छ। आर्थिक वर्ष 2079-80 का लागि 39 अर्ब 73 करोड 83 लाख बजेट विनियोजन गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्बोका अनुसार प्रदेशको योजनाका लागि प्रदेश सरकारको आन्तरिक राजस्व आम्दानीबाट 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाँडबाट 11 अर्ब 88 करोड 14 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 82 लाख र सशस्त्र अनुदानबाट 8 अर्ब 69 करोड बजेट प्राप्त हुने अनुमान समेत रहेको छ। नेपाल स्थित अमेरिकी दूतावासले नेपालले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुन 2 पटक गरेको अनुरोधलाई अमेरिकाले स्वीकृत गरिसकेको दावी गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासका कार्यवाहक राजदूत मानुअल मिकलरले बुधबार पत्रकारहरूसँगको कुराकानीमा सन् 2015 र 2017 मा गरी 2 पटक नेपालले एसपीपीमा सहभागी हुनका लागि पत्राचार गरेको र सन् 2019 मा अमेरिकाले त्यसलाई स्वीकृत गरेको जानकारी समेत दिएका हुन्। अमेरिकी सैन्य रणनीति अन्तर्गत रहेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा हस्ताक्षर हुन लागेको चर्चामाथि प्रतिनिधि सभामा विरोध भएको छ।
बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले एसपीपीको विषयमा सरकारले आधिकारिक धारणा माग गर्दै त्यसमा समर्थन नगर्न सुझाव समेत दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणमा एसपीपीमा हस्ताक्षर गर्न लागेको र त्यसको लागि अमेरिकाले दबाब दिएको भन्दै सार्वजनिक रूपमा समेत सरकारमाथि खबरदारी भइरहेको छ। यही सन्दर्भमा सांसदहरूले पनि सरकारलाई शक्ति राष्ट्रको सामरिक स्वार्थ जोडिएको विषय नस्वीकार्न पनि प्रष्ट सन्देश दिएका छन्। शक्ति राष्ट्रको सामरिक स्वार्थ स्वीकारिँदैन भन्दै एसपीपी बारेमा संसदमा एकै स्वर देखिएको छ। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2023 को अगस्त 2080 को साउन भदौदेखि आयोजना कार्यान्वयन गर्ने सहमति भएको छ। यसैका आधारमा मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले आयोजना गरेको पूर्व तयारीको काम अघि बढाएको छ भने एमसिए नेपालका सूचना अधिकारी राजीव दाहालका अनुसार नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच अगस्त 2023 देखि 5 वर्षको अवधि राखेर आयोजनाको निर्माण सुरु गर्ने समझदारी भएको हो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले मन्त्री हेरफेर गर्ने निर्णय अनुमोदन गरेको छ। बुधबार सकिएको स्थायी कमिटी बैठकले सचिवालयको निर्णय अनुमोदन गरेको भने प्रचार विभाग प्रमुख एवं उपमहासचिव जगन्नाथ खतिवडाले भने बजेटको काम समाप्त भए पश्चात उचित समयमा नयाँ मन्त्रीहरू पठाउने छौं भन्दै बताइएको छ। एकीकृत समाजवादीको 22 सीटमा 4 मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय समेत गरिसकेको थियो। कोरोना विरुद्धको 24 लाख खोप बेपत्ताको आरोप पुष्टि गर्ने स्वास्थ्य जनसङ्ख्या मन्त्री विरोध खतिवडाले चुनौती दिएका छन्। प्रतिपक्षी नेकपा एमालेका सांसदले 24 लाख खोप प्रकरणलाई उठाएपछि मन्त्री खतिवडाले आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। संसदमाथिको बजेटमाथि छलफलका क्रममा सांसदहरूले 24 लाख खोप कता गयो भनेर प्रश्न उठाएपछि मन्त्री खतिवडाले यसको जवाब आफू तथ्यसहित धेरै ठाउँमा दिइसकेको र प्रमाणका आधारमा मात्रै बोल्न चुनौती समेत दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश खारेज गर्न र अभिभावकीय संस्थाको रूपमा राजा राख्ने व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष राजेन्द्र लिङदेनले सहितका राप्रपाका नेताहरूले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 22 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा अभिभावकीय संस्थाको रूपमा राजा र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न माग गरिएको छ भने उसको अर्को माग छ केन्द्र र स्थानीय दुई तहको बलियो सरकार कायम राखी देशलाई आर्थिक रूपमा जर्जर अवस्थामा पुर्याउने प्रादेशिक तह खारेज गरियोस्। संसदको निर्वाचन पूर्ण समानुपातिक रूपमा गराउन धर्मनिरपेक्षता खारेज गरी नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गर्न पनि माग गरिएको छ। प्रादेशिक सरकारले प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा प्रति सांसद 1 करोड रुपियाँ दिने गरी 90 करोड रुपियाँ विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले बजेट भाषणका क्रममा आर्थिक वर्ष 2079-80 को बजेट निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 90 करोड रुपियाँ विनियोजन गरेको जानकारी समेत दिनुभएको छ। त्यसैगरी प्रादेशिक सरकारले रक्सी ब्रान्डिङ गर्ने योजना समेत बनाएको छ। सरकारले पुराना जहाज किन्न पाउने अवधि 5 वर्ष घटाउने घोषणा गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बुधबार संसदमा बोल्दै यस्तो जानकारी गराएका हुन् भने अहिले सुगममा उड्ने प्रेसराइज जहाज 15 वर्ष र दुर्गम भेगमा उड्ने नन प्रेसराइज जहाज 20 वर्ष पुराना भएमा किन्न नपाउने नियम रहेको छ। यसलाई घटाएर अब 10 वर्ष र 15 वर्ष कायम गर्ने गरी तयारी भइरहेको पनि मन्त्री आलेले जानकारी दिनुभएको छ। श्री एयरलाइन्सले काठमाडौँ जनकपुर रुटमा पुनः उडान सुरु गरेको छ। कम्पनीका अनुसार बुधबारदेखि दैनिक उडान हुने गरी यो रुटमा जहाज चलाउन थालिएको छ भने काठमाडौँबाट 12:35 मा उड्ने जहाज जनकपुरबाट 31 मा काठमाडौँमा प्रस्थान गर्ने भएको छ भने यसअघि यो रुटमा बुद्धले नियमित उडान गरिरहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले अर्को खेल खेल्नु अघि नेपालले कमजोरी हटाउनु पर्ने बताएका छन्। एसियन कप छनौटको अन्तिम खेलमा मंगलबार राति इन्डोनेसियासँग 7-0 फराकिलो अन्तरले पराजित हुँदै छनौट यात्रा सकिएपछि उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै टिममा केही सकारात्मक पक्षहरू देखिए पनि गल्ती पक्षहरू सुधार गर्नुपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित भएको छलफलमा प्रधानमन्त्री देउवाले एसपीपीमा अहिले हस्ताक्षर नगर्ने बताएका हुन्। देउवाको छिट्टै हुने अमेरिका भ्रमणका बेलामा एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको थियो भने त्यसका लागि सम्झौताको मस्यौदा अमेरिकाले नेपाली सेना सरकार र राष्ट्रपति कार्यालयलाई समेत बुझाइसकेको थियो। एसपीपीमा सरकारले सम्झौता गर्न लागेको थाहा पाएपछि वामपन्थी दलहरू त्यसको विरोध गर्दै आएका छन्। यानि कि एसपीपी सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवा
पछि हटेका छन्। नेकपा एमालेका नेता घनश्याम भुसालले प्रतिनिधि सभा विघटन कुनै पनि हिसाबले क्षम्य नभएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो विषयक कार्यक्रममा बोल्दै उनले संविधानमा संसद विघटन गर्न नपाइने व्यवस्था गरेकाले संसद विघटन क्षम्य हुन नसक्ने बताएका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 25 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2856 जनाको PCR परीक्षणमा 19 जना र 1049 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 97 जना सक्रिय संक्रमित रहेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाकै जवाफ मागेका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले अमेरिकासँग गर्न लागेको भनिएको एसपीपी सम्झौता बारेमा प्रधानमन्त्रीले नै संसदमा जवाफ दिनुपर्ने बताएका छन् भने कुनै पनि शक्ति राष्ट्रको सामरिक स्वार्थ जोडिएको कार्यक्रममा नेपाल सहभागी हुन नहुने भन्दै उनले एसपीपी संविधान विपरीत रहेको समेत दावी गरेका छन्। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्यमन्त्री विमला ओलीमाथि छानबिन गर्न कार्यदल गठन गरेको छ। ओलीले मंगलबार एक महिला र नाबालिकामाथि कुटपिट गरेकी थिइन् भने उनलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। यो घटनाबारेमा सत्य तथ्य छानबिन गर्न प्रदेश सरकारले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय कार्यदल पनि गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले ओलीमाथि छानबिन गर्न कार्यदल गठन गरेको हो। दर्शक महानुभावहरूसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।